सो मैले त घर बनाउन कन्ट्र्याक्टरलाई दिएको छु, अब एज अ ओनर मैले के पनि हेर्नु पर्दैन होला त? यदि तपाईँ यस्तो सोचिरहनु भएको छ भने तपाईँ एकदमै रङ कन्सेप्टमा हुनुहुन्छ है। किनभने एज अ ओनर भएपछि चाहिँ तपाईँको कन्ट्र्याक्टरले जे काम गर्नुहुन्छ त्यो सबै काम राइट हुन्छ भन्ने पनि छैन। अब मेरो एक्सपिरियन्स अनुसार चाहिँ हामीले कतिपय ठाउँहरूमा चाहिँ नक्सा डिजाइनहरू गर्दाखेरि ट्रेस म्यापहरूसँग चाहिँ नक्सा मिलेको नै हुँदैन कि, जसले गर्दा त्यहाँ धेरै कन्फ्लिक्टहरू आउँछ होइन। किनभने कतिपय केसमा ओनर र सन्धियारहरूको त्यहाँ म्युचुअल अन्डरस्ट्यान्डिङमा एउटा जग्गाहरूको बारेमा त्यो सम्झौता भएको होला, तपाईँको एउटा म्युचुअल रिलेसनसिपमा यसरी जाउँ भनेर गरेको हुनसक्छ। सो त्यस्तो कुराहरू कन्ट्र्याक्टरहरूलाई थाहा नै हुँदैन, अनि उनीहरूले चाहिँ इफ नक्सा अनुसार जे छ त्यही गर्यो भने त तपाईँको जुन एज पर डिजाइनको प्लानहरू छ त्यो साइटमा आउँदाखेरि त्यहाँ कन्फ्लिक्ट हुने चान्सेस धेरै नै हुन्छ होइन। सो एज अ ओनर भइसकेपछि तपाईँको रोल पनि त्यति नै इम्पोर्टेन्ट छ जति कन्ट्र्याक्टरले घर बनाउने एउटा रेस्पोन्सिबिलिटी लिएको छ। सो यस्तो गर्दाखेरि चाहिँ तपाईँको पछि कन्फ्लिक्टहरू आउने चान्सेस एकदमै कम हुन्छ है। सो एज अ ओनर प्लिज कन्ट्र्याक्टर्सहरूलाई चाहिँ राम्रोसँग कोअपरेट गरेर चाहिँ काम गर्नु होला, सो द्याट तपाईँको घर चाहिँ टाइममा बनोस् अनि कन्फ्लिक्ट नआओस् फ्युचरमा। ह्याप्पी बिल्डिङ।